हेलो नमस्कार सबैजनालाई. आई होप सबैजना आराम सन्चै हुनुहुन्छ होला. आफ्टर लङ टाइम ग्याप आइ एम ब्याक विथ अ न्यू भिडियो. धेरै समयपछिको अन्तरालमा चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु. आई होप होपफुल्ली अब सबैजनाले यसैको प्रतीक्षामा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि भर्खरै शिक्षक सेवा आयोगको चाहिँ प्राथमिक तहको प्राविधिक तहको चाहिँ नियुक्ति दिएर पनि सिफारिस भइसकेर हाजिरी पनि गरिसक्नु भएको छ होला विद्यालयमा पुगेर. र आज चाहिँ म अलिकति त्यसकै बारेमा अब नाम निकाल्नु भयो होइन, त्यसपछि अब प्रोसेस के हुन्छ त, त्यसको लागि धेरै सरकारी प्रोसेसहरू छ किनकि सरकारी जागिरमा नाम निकालिसक्नु भएपछि देयर आर लट अफ प्रोसेसेस होइन यु हेभ टु फलो, र तपाईँहरूको आफ्नै लागि पनि हो यो. सो लेट्स नेक्स्ट मुभ टु द नेक्स्ट स्लाइड. सबभन्दा पहिला चाहिँ सम्पूर्ण शिक्षक सेवा आयोगमा चाहिँ उत्तीर्ण हुनुहुने अन्तर्वार्ता पनि उत्तीर्ण भएर नियुक्ति पनि लिइसक्नुभएका अब नयाँ जर्नीमा समावेश हुनुभएका सम्पूर्ण नयाँ शिक्षकहरूलाई, हुन त पहिला पनि कोही पुरानो हुनुहुन्थ्यो होला तर थाहै हुनुभएकोमा स्थायी हुनुभएकोमा सम्पूर्ण शिक्षकहरूलाई चाहिँ बधाई तथा शुभकामना दिन चाहन्छु. त्यसै गरी अब शिक्षक सेवा आयोगमा नाम निकाल्नु भयो, त्यसपछि प्रोसेस के छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो होइन. त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँले हुन त कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष छ होइन, यो सबैमा तपाईँहरूले चाहिँ फर्म भर्नुपर्ने हुन्छ, यसमा एकाउन्ट खोल्नुपर्ने हुन्छ. फर्स्टमा कर्मचारी सञ्चय कोषको लागि चाहिँ सिट्रोल नम्बर नचाहिने भएको कारणले गर्दाखेरि कर्मचारी सञ्चय कोषको आज म तपाईँहरूलाई यो कर्मचारी सञ्चय कोषमा चाहिँ कसरी फर्म भरिन्छ. आजकल यो डिजिटल जमानामा घरै बसेर धेरै कुराहरू गर्न सकिन्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले एउटा सानो पिएफ नम्बरको लागि होइन त्यसको लागि चाहिँ काठमाडौँ धाइराख्नुपर्ने अवस्था छैन. त्यसैले आज म तपाईँहरूलाई यहीँ कम्प्युटरको स्क्रिनबाट तपाईँहरूको घरमै बसेर चाहिँ कर्मचारी सञ्चय कोषको पिएफ नम्बर कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ आज यही स्क्रिनबाट तपाईँहरूलाई सिकाउनेछु. पहिलाको अलिकति थोरै थियो, एक्सेल सिटमा सम्पूर्ण आफ्नो विवरणहरू भरिसकेपछि तपाईँहरूले त्यसलाई इपिएफको जुन इमेल एड्रेस छ त्यो इमेल एड्रेसमा चाहिँ पठाइसकेपछि एक दुई दिनमा हजुरहरूको पिएफ नम्बर आउँथ्यो भने अहिले चाहिँ त्यो अवस्था छैन. अहिले अलिकति थोरै चेन्ज गरिदिएको छ कर्मचारी सञ्चय कोषले, तर त्यो खासै त्यस्तो गाह्रो छैन. तपाईँहरूले चाहिँ हजुरहरूले चाहिँ घरै बसेर पनि त्यो प्राप्त गर्न सक्नुहुन्छ. अब यसको लागि नागरिक लगानी कोषको लागि चाहिँ सिट्रोल नम्बर चाहिने भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति ढिलो हुनसक्छ है, तर कर्मचारी सञ्चय कोषको लागि चाहिँ तपाईँहरू ढिलो नगर्नु होला भन्न चाहन्छु म चाहिँ. अब यो प्रोसेस हो, हेर्नुहोस् है, यसमा प्रोसेस छ. सबभन्दा फर्स्टमा चाहिँ हामीले कर्मचारी सञ्चय कोषको लागि पिएफ नम्बर चाहिन्छ है. पिएफ नम्बर भनेको प्रोभिडेन्ट फन्ड नम्बर भन्छौँ हामी. कर्मचारी सञ्चय कोषको आफ्नो आफ्नो चाहिँ नम्बर हुन्छ, त्यो नम्बर पाउनुपर्छ. त्यो नम्बर पाउनु भएपछि बल्ल हजुरले चाहिँ अनलाइन केवाईसी नो यो के अरे कस्टमर भन्ने एउटा फर्म हुन्छ, अनलाइन फर्म हुन्छ, बल्ल हजुरहरूले त्यो भर्न पाउनुहुन्छ. नत्र पिएफ नम्बर बिना हजुरले फर्म भर्न पाउनुहुन्न. र अर्को छ, त्यसपछि हजुरहरूले त्यो फर्म भरिसकेपछि त्यो फर्मलाई प्रिन्ट आउट गरेर अब चाहिँ हजुर कर्मचारी सञ्चय कोषको कार्यालयमै जानुपर्छ है. कर्मचारी सञ्चय कोषको कार्यालय चाहिँ अहिले लगनखेलमा रहेको छ. लगनखेलमा गएर चाहिँ हजुरहरूले त्यसमा चाहिँ गएर आफ्नो फिङ्गर प्रिन्ट्सहरू होइन सबै सिग्नेचरहरू गरेर चाहिँ गर्नुपर्छ. त्यसलाई हामी बायोमेट्रिक भन्छौँ. त्यसपछि बल्ल हजुरले त्यही दिनमा चाहिँ कार्ड पाउनुहुन्छ. कार्ड भनेको हजुरको कर्मचारी सञ्चय कोषको एउटा कार्ड हुन्छ, एटिएम कार्ड जति सानो कार्ड हुन्छ त्यो कार्ड तपाईँहरूले पाउनुहुन्छ. तर फर्स्ट स्टेप के हो भन्दाखेरि पिएफ नम्बर कसरी पाउने, आज म त्यसकै बारेमा भिडियो बनाइरहेको छु. कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त. त्यसैले यस्तै खालको जानकारीहरू चाहिँ भिडियोमा म सेयर गरेर आउँछु. सबै कुराहरू चाहिँ म यस्तै खालको भिडियोहरू युट्युबमा अपलोड गरिरहेको हुन्छु. यो इन्फर्मेटिभ छ, हजुरले इन्फर्मेटिभ भइसकेपछि कृपया यो भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला है त. अब हामी जाउँ है त. ओके, सो फर्स्टमा हजुरले चाहिँ कम्प्युटरको स्क्रिनमा जानु पऱ्यो. कम्प्युटरको स्क्रिनमा गइसकेपछि म चाहिँ यहाँ इपिएफ भनेर चाहिँ हान्छु है, इपिएफ गर्छु. इपिएफमा चाहिँ हजुरहरूले अब यसमा इपिएफ नेपाल भन्ने छ, कर्मचारी सञ्चय कोष होइन, त्यसमा चाहिँ गएर तपाईँहरूले क्लिक गर्नु पऱ्यो. क्लिक गरिसकेपछि अब त्यो केवाईसी सरी पिएफ नम्बरको लागि कहाँबाट गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले यहाँनिर एउटा सेक्सन देख्न सक्नुहुन्छ. यहाँनिर डाउनलोड भन्ने सेक्सन छ है, राम्रोसँग एकचोटि हेर्नुहोस् है. यहाँनिर डाउनलोड भन्ने सेक्सन छ, म चाहिँ जुम गरेर देखाइदिन्छु. यहाँनिर डाउनलोड भन्ने सेक्सन छ, यो डाउनलोड भन्ने सेक्सनमा गएर चाहिँ हजुरहरूले क्लिक गर्नुहोला.
है यसमा डाउनलोडमा क्लिक गर्नुहोला. डाउनलोडमा क्लिक गरेपछि यहाँनिर थुप्रै फर्म्सहरू देख्नुहुन्छ तपाईँहरूले है. अब यसमा धेरै कुराहरू छ, अब यसमा यो सबै कुराहरू पछि तपाईँहरूले बुझ्दै जानुहुन्छ. तर अहिलेको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा के हो त, पिएफ नम्बर रिक्वेस्ट फर्म भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है. पिएफ नम्बर रिक्वेस्ट फर्म भन्ने छ, यसमा चाहिँ हामीले अब यसमा के गर्नु पऱ्यो, यो आँखा जस्तो साइनमा हजुरले क्लिक गर्नु पऱ्यो है. अब पहिला चाहिँ यसमा एक्सेल सिट डाउनलोड हुन्थ्यो, तर अहिले चाहिँ यहाँनिर अर्कै एउटा फर्म आएको छ. त्यो फर्मलाई हजुरहरूले अब यो फर्मलाई चाहिँ हजुरले के गर्नु पऱ्यो त, यसलाई चाहिँ डाउनलोड गर्नु पऱ्यो है. डाउनलोड गरेर त्यसपछि यसमा अब यसमा राम्रोसँग हेर्नु होला, मिति लेख्नु पऱ्यो. हजुरले मिति लेखेर चाहिँ यसमा सबै कुरा दिएको छ, परिचय पत्र, केवाइसी, अदाभागी परिचय पत्र नम्बर उपलब्ध गराइ सहयोग गरिदिने सम्बन्धमा भनेको छ होइन. हजुरले यसमा चाहिँ यो यसमा चाहिँ टिक लाउनु पऱ्यो है त, परिचय पत्र नम्बर उपलब्ध हुने व्यवस्था मिलाइदिनु भन्ने छ नि. यसमा परिचय पत्र नम्बर भन्नेमा हजुरले टिक लाउनु पऱ्यो है. केवाइसी विवरण अवधि पनि होइन, डिजिटल परिचय पत्र त्यही त्यतिखेरै दिइहाल्छ. त्यसले गर्दा हजुरले अहिले चाहिँ यसमा टिक लाउनु पऱ्यो. यसमा टिक लगाएर कार्यालयको नाम, हजुर अहिले कुन स्कुलमा अपोइन्ट हुनुभएको छ त्यो स्कुलको नाम लेख्नु होला. त्यसपछि कार्यालयको कोड, स्कुलको कोड हुन्छ, हरेक स्कुलको कोड हुन्छ, त्यहाँ स्कुलको प्रसँग सोध्नु होला, उहाँहरूले भनिदिनुहुन्छ. त्यसपछि कार्यालयको ठेगाना कहाँनिर छ त्यो ठेगाना चाहिँ भर्नु होला. सिरियल नम्बरमा एक लेख्नु होला, यहाँ एक नम्बर एक लेखेर कर्मचारीको नाम थर, जस्तै यहाँ एकजना कसको नाम छ त्यो नाम लेख्नु होला, कसको अनि कोषकट्टि सुरुमिति यो पनि लेख्नु होला, अनि प्यान नम्बर, प्यान नम्बर यो कोषकट्टि सुरुमिति भनेको चाहिँ हजुरको ठ्याक्कै हाजिर भएको मिति हुन्छ है. हजुरले चाहिँ कहिलेदेखि जोइन गर्नुभएको हो, विद्यालयमा गएर कहिले हाजिर गर्नुभएको हो, त्यसको मिति चाहिँ हजुरले यहाँ लेख्नुपर्ने हुन्छ. त्यसपछि प्यान नम्बर लेख्नु होला. प्यान नम्बर नभइकन हजुरको यो पिएफ नम्बर आउँदैन, बिकज प्यान नम्बर इज रियली नेसेसरी. नागरिकता तथा जारी जिल्ला हजुरले यहाँ लेख्नु पऱ्यो. नागरिकता नम्बर लेखेर सानो अक्षरमा लेखेर पछाडिपट्टि जिल्ला लेख्नु पऱ्यो. हजुरको मोबाइल नम्बर एकदम इम्पोर्टेन्ट छ. यदि अब यसमा अलिकति एउटा कुरा चाहिँ के छ भन्दाखेरि, यो मोबाइल नम्बर चाहिँ हजुरको आफ्नै नाममा रजिस्टर भएको हुनुपर्छ है. जस्तै हजुरले जस्तै हजुरको हस्बेन्ड हुनुहुन्छ, हस्बेन्डको नम्बर युज गरिरहनु भएको छ, बुवाको नम्बर, बुवाको नाममा भएको नम्बर युज गरिरहनु भएको छ, आफ्नोभन्दा अरू कसैको नाममा चाहिँ भएको नम्बरहरू युज गरिरहनु भएको छ भने त्यो हजुरहरूले त्यो नम्बर यहाँ राख्न पाउनुहुन्न, किनकि त्यो एप्रुभ हुँदैन. यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यो मोबाइल नम्बर हजुरहरूले चाहिँ अप्रुभ गर्नुपर्ने हुन्छ. कहाँ गएर, दूरसञ्चारमा गएर हजुरहरूले चाहिँ यो मोबाइल नम्बर अप्रुभ गर्नुपर्ने हुन्छ. लगन खेलबाट नजिकै छ, जावला खेलमा रहेको छ, दूरसञ्चार एनटिसीको कार्यालय अथवा सबै कार्यालय त्यहाँनिर छ, एनटिसीको नम्बर चाहिन्छ, यहाँनिर राख्नु होला. त्यसपछि कैफियतमा केही पनि लेख्नु परेन. सबभन्दा राम्रो चाहिँ मोबाइल नम्बर, आफ्नै मोबाइल नम्बर हाल्नु होला. यदि छैन भने आफ्नो आफ्नो नाममा एउटा मोबाइल नम्बर निकाल्न सकिहालिन्छ है. यति गरिसकेपछि अब हजुरले के गर्नु पऱ्यो, कार्यालयको प्रमुख भनेको यो चाहिँ तपाईँहरूको हजुरहरूले साइन गर्नुभए पनि हुन्छ, नभए हजुरहरूको स्कुलको प्रिन्सिपल सरले गरिदिनु भए पनि हुन्छ है त. अहिले चाहिँ सजिलो के बनाएको छ भन्दाखेरि, यो चाहिँ विशेष गरी स्कुलको लागि हो. स्कुलको लागि स्कुलले चाहिँ यो फर्म भरेर त्यहाँ स्कुलमा जो जो जानुभएको छ उहाँहरूको चाहिँ सरर यहाँ सबै लिस्टहरू सबै भरेर चाहिँ प्र सरले यहाँनिर प्रले प्रधानध्यापकले चाहिँ यहाँ साइन गरेर छाप लगाएर चाहिँ यो जुन फर्म छ यो फर्मलाई हेर्नुहोस् है. यसमा धेरै कुराहरू छ है. फर्ममा चाहिँ फर्मलाई चाहिँ यो सञ्चय कोषको जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एक्चुली राम्रोसँग ध्यान दिएर हेर्नु होला है. यसमा चाहिँ यो पिएफ कार्ड एट द रेट इपिएफ डट ओआरजी डट एनपी अथवा केवाइसी एट द रेट इपिएफ डट ओआरजी डट एनपीमा चाहिँ इमेल गर्नुभए पनि हुन्छ. इमेल गर्नुभयो भने त्यसको लगभग एक दुई दिनमा पिएफ नम्बर आइहाल्छ. त्यसपछि पिएफ नम्बर आएपछि हजुरहरूले केवाइसी फर्म भर्नुपर्ने हुन्छ. केवाइसी फर्म भर्नुको लागि मैले छुट्टै भिडियो बनाएको छु, कृपया यो भिडियोलाई पनि राम्रोसँग हेर्नु होला, किनकि यो भिडियो अलि लामो हुनसक्छ होइन. त्यस कारण गर्दाखेरि मैले अहिले त्यसलाई यहाँ कन्टिन्यू गर्न चाहिनँ. त्यसैले हजुरहरूले केवाइसीको लागि चाहिँ फेरि मेरो यो युट्युब च्यानलमै गएर सर्च गर्नुहोला, नभए मैले यहाँ माथि राखिदिएको छु, यता हेर्नुहोस् त यहाँनिर आइरहेको छ, यसमा क्लिक गरेर हेर्नुभए पनि हुन्छ. यति गरिसकेपछि अब हजुरहरूको पिएफ नम्बर आउँछ. पिएफ नम्बर आएपछि हजुरहरूले के गर्न सक्नुहुन्छ त, केवाइसी फर्म भरेर त्यसलाई चाहिँ प्रिन्ट आउट निकालेर त्यसपछि फेरि है त्यसपछि फेरि त्यो केवाइसीमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि, स्कुलको छाप लगाएर अनि बल्ल त्यो केवाइसी फर्म लिएर लगन खेलको कार्यालयमा गएर हजुरले भेरिफाई गरेर कार्ड लिन सक्नुहुन्छ. यो थियो पिएफ नम्बर कसरी लिने भन्ने बारेमा.
हजुरहरूलाई कुनै पनि कन्फ्युजन छ भने कृपया कमेन्टमा सेक्सनमा चाहिँ कमेन्टमा उ गर्नु होला, राखिदिनु होला। म यो फर्मलाई चाहिँ यही भिडियोको डिटेलमा राखिदिनेछु र यो फर्मलाई चाहिँ हजुरहरूले डाउनलोड गरेर हजुरहरूको प्रलाई दिएर यसमा सबै कुराहरू भरेर चाहिँ तुरुन्त पठाइदिनु लाउनु भयो भने एकदमै सजिलो हुन्छ। थ्याङ्क यू सो मच, भिडियो हेरिदिनु भयो, फेरि पनि अर्को भिडियोमा भेटौँला। ह्याभ अ गुड डे।